श्रीहरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको जेठ 21 गतेदेखि जेठ 27 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, साप्ताहिक जीवनमा तपाईका लागि के कस्तो रहनेछ, तपाईको कर्म क्षेत्र, आर्थिक व्यापारको पक्ष र शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुन कुन दिन तपाईका लागि शुभ निर्णय लिएर बढ्नका लागि राम्रो हुनेछ, यात्रा गर्नका लागि राम्रो हुनेछ र कुन कुन दिन तपाईका लागि केही सजग सतर्क रहेर बढ्नुपर्ने छ, यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, तपाईले नराम्रो दिनमा के कस्ता उपायहरू गरेर अगाडि बढ्ने उपाय समेत हामीले राखेका छौं। समग्र राशिफल प्रस्तुत गर्ने नै छौं। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै धार्मिक ज्योतिष सम्बन्धी कुनै पनि भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामुमा चर्चा गर्ने नै छु। अब राशिफलको आधार के रहेको छ भन्दाखेरि हामीले चन्द्र गोचरलाई लिएका छौं। जेठ 21 गते आइतबारको दिन चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। 22 र 23 गते सोमबार र मंगलबार धनु राशिमा चन्द्रमा रहनेछन् भने 24 र 25 गते बुधबार र बिहीबार मकर राशिमा चन्द्रमा रहनेछन्। त्यस्तै 26 र 27 गते चन्द्रमाले कुम्भ राशिमा गोचर गर्ने अवस्था रहेको छ। त्यस्तै चाडपर्वतिर हेर्दै गर्दा जेठ 27 गते अष्टमी व्रत रहेको छ र मुहूर्ततर्फ हेर्दै गर्दा जेठ 25 गते अन्नप्राशन मुहूर्त र 22 र 24 गते विवाह मुहूर्त जुरेको दिन रहेको छ। यिनी चाडपर्व र मुहूर्त सम्बन्धी जानकारी प्रस्तुत गर्दै अब लागौं मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफलतर्फ। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि जेठ 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा जेठ 21 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। यो पीडादायी भाव हो। केही जिज्ञासु स्वभाव आफैमा बढ्न सक्छ। दैनिकी व्यावहारिक कुराहरूमा केही खर्च बढ्दिन सक्ने योग रहेको छ भने आफ्नो हक अधिकार प्राप्तिका लागि तपाईले सङ्घर्ष गरेर बढ्नुपर्नेछ। केही प्रतिस्पर्धात्मक क्षेत्रमा चुनौतीहरू पनि आइपर्न सक्छन्। आफूले सोचे प्लान गरे अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न नसकेला। आफन्तबाट साथ सहयोगमा पनि केही कमी पनि तपाईले महसुस गर्न सक्ने समय रहेको छ। यद्यपि केही आकस्मिक लाभ र केही आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यो दिनमा चाहिँ तपाईले विशेष खर्चका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो स्वास्थ्य, खानपिन, आहार विहारका कुराहरूमा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। कारोबारको क्षेत्रमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। जेठ 22 र 23 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ भने सकारात्मक क्षेत्रमा तपाईको मन अगाडि बढ्न सक्ने समय पनि रहेको छ। केही लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने समय रहेको छ वा यात्रामा तपाई निस्किन सक्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रहरूमा आस्था बढ्न सक्ने योग रहेको छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईले केही राम्रो मार्गदर्शन पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईका अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। जेठ 24 र 25 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईको कर्म क्षेत्र बलियो बन्न सक्ने समय रहनेछ भने आफ्ना अपुरा अधुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। सामाजिक गतिविधिहरूमा सामेल हुन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा पनि केही सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ। आफ्ना सहयोगी सहकर्मीहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने, आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइ क्षेत्रमा पनि सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। अब जेठ 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ केही घरायसी काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। आफ्ना हितैषी मित्रजनहरूसँग तपाईको नजिकपन बढ्न सक्ने योग पनि रहेको छ भने सरसल्लाहका साथ तपाईँ अगाडि बढ्न सक्ने योग हो। तपाईका महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग खुसी प्राप्त गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ भने विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्न सक्ने, छोटो दूरीको यात्राहरूलाई तपाईले सम्पन्न गर्न सक्ने समय रहनेछ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने मनोरञ्जन आदिका क्षेत्रमा पनि तपाईँ सामेल भएर अगाडि बढ्न सक्ने समय रहनेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि यो साताको पहिलो दिन चाहिँ
तपाईंका लागि त्यति राम्रो देखिएको छैन। अन्य दिनहरू सकारात्मक नै रहनेछन्। अब यो सातालाई अझ राम्रो बनाउनका लागि विशेष शुभ अङ्क 1 र 8 अङ्क शुभ रहेको छ भने शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा तपाईँ निस्कदै हुनुहुन्छ भने तपाईँले विष्णु भगवानको दर्शन गर्ने ओम विष्णवे नमः यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि जेठ 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा साताको पहिलो दिन 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको आर्थिक पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धमा कुनै पनि खटपट आदि थिए भने ती कुराहरूलाई पनि तपाईँले मिलाएर अगाडि बढ्न सक्ने समय रहनेछ। पहिले गरेका काम कार्यको क्षेत्रबाट केही राम्रो प्रतिफल तपाईँले हात पार्न सक्ने समय पनि रहनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सामेल भएर बढ्न सक्ने योग हो भने तपाईँ आफैमा केही सृजनात्मक क्षमता बढ्नेछ। सृजनशील कार्यहरूलाई तपाईँले समापन गर्दै अगाडि बढ्न सक्ने समय हो भने व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई पनि तपाईँले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। अब जेठ 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। आर्थिक अनावश्यक खर्च बढ्दिन सक्ने समय रहनेछ। कतै वाद विवादित कुराहरूमा फस्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहेको नै तपाईँका लागि राम्रो हुनेछ। केही पुराना समस्याहरूले पनि आउन सक्ने समय रहनेछ भने यी दिनहरूमा तपाईँले कुनै पनि क्षेत्रमा लगानी नगरेको राम्रो हुनेछ। अनावश्यक लगानी वा गलत ठाउँमा लगानी भइदिन सक्ने समय पनि रहेको छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। लामो दूरीको यात्रामा ननिस्कनु राम्रो हुनेछ भने आर्थिक कारोबारका कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफैमा थोरै जिज्ञासु स्वभाव चाहिँ बढ्न सक्ने योग पनि रहेको छ। अब जेठ 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि तपाईँभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईँले केही राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहनेछ। धार्मिक सांस्कृतिक गतिविधिहरूमा संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। कुनै पुराना समस्याहरूलाई तपाईँले सुल्झाउँदै अगाडि बढ्न सक्ने प्रिय व्यक्तिहरूसँग भेटघाटको अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने प्रेम प्रणय सम्बन्ध पनि सकारात्मक रहनेछ भने व्यावसायिक सिलसिलामा तपाईँको छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय रहनेछ। लामो दूरीको यात्राहरू योजना बन्न सक्ने समय पनि रहेको छ। अब जेठ 26 र 27 गतेका दिन शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्रलाई तपाईँले बलियो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कतै नयाँ अवसरहरूमा संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नै दक्षतामा काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ र केही राम्रो व्यक्तिहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्ने सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। आफन्तहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पढाइ क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने योग रहेको छ। अब तपाईँले यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम दुर्गा देवी नमः यो मन्त्रलाई यो देवीलाई स्मरण गर्दै यो मन्त्रलाई जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो साता शुभ रहोस्, शुभ बन्न सकोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि जेठ 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा जेठ 21 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका लागि यो दिन सकारात्मक रहनेछ। नयाँ कार्यको सुरुवात गर्न सक्ने योग रहेको छ भने दैनिकी योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। केही नयाँ कार्यको थालनी हुन सक्ने समय पनि रहनेछ भने काम कार्यको क्षेत्रमा भएका समस्या अन्यलका कुराहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। केही शुभ कार्यको थालनी पनि हुन सक्ने समय रहनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। लामो दूरीको यात्रामा पनि निस्कन सक्ने योग रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने योग हो। केही चुनौतीपूर्ण जिम्मेवारीहरू आए तापनि तपाईँले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। जेठ 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशि
राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू पनि तपाईँका लागि सकारात्मक रहनेछन्। व्यावसायिक क्षेत्रमा सकारात्मक निर्णय लिएर बढ्नका लागि सकारात्मक रहनेछ भने विशेष दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग हौसला प्राप्त गर्न सक्ने सरसल्लाह सुझावका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा भएका खटपट आदिका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्ने योग रहेको छ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने समय रहनेछ। भोग विलासका कुराहरूमा पनि तपाईँ सामेल हुन सक्ने, आफ्ना साथीभाइहरूसँग नजिक भएर अगाडि बढ्न सक्ने समय रहनेछ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने योग हो भने व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भने पहिले गरेको काम कार्यको पक्षबाट केही राम्रो प्रतिफल प्राप्त गर्नाले हौसला पनि बढ्न सक्ने योग रहेको छ। जेठ 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। बाटोघाटो काट्दै हुनुहुन्छ भने सवारी साधनहरूको उपयोग गर्दा तपाईँले थोरै सावधानी रहनुपर्नेछ। चोटपटकको भय रहन सक्ने समय रहनेछ भने विश्वास गरेकाहरूले खुट्टा तान्न सक्छन्, विश्वास गरेकाहरूले धोका दिन सक्छन्। अरूलाई छिटो विश्वास नगर्नुहोला। आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। यदि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ भाग्य भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि भाग्यले साथ दिन सक्ने समय रहनेछ। ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि रहनेछ भने विशेष धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ भने काम कार्यको पक्ष पनि सकारात्मक रहनेछ। लामो दूरीको यात्राको योजनाहरू पनि बन्न सक्छन् भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईँले केही राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहनेछ। तर मनमा चाहिँ थोरै दुविधाहरू रहन सक्छन्, त्यसैले थोरै धैर्यताका साथ लगनशीलताका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्षमा केही सुधार केही सकारात्मक परिणामले तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ आकाशे रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले गणेशजीलाई स्मरण गर्ने र ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि जेठ 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यो दिन तपाईँका लागि सकारात्मक नै रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा अपुरा अधुरा काम कार्यहरूलाई तपाईँले पुनः प्रारम्भ गरेर अगाडि बढ्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा आफूभित्र रहेको केही प्रतिभाहरूलाई तपाईँले प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। तपाईँका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहनेछ भने साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, प्रेम सम्बन्धमा पनि आत्मीयता पनि तपाईँले महसुस गर्दै अगाडि बढ्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा पनि केही राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने विशेष लगानीका लागि केही अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। जेठ 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछन्। यी दिनहरूमा कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले लाभ प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। केही लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने र छोटो दूरीको यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय पनि रहनेछ भने काम कार्यको सिलसिलामा अग्रज व्यक्तित्वहरूसँग नजिक कुनै अवसर जुट्नेछ। आफैमा हिम्मत आँट पराक्रम बन्न सक्ने योग रहेको छ भने प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। जेठ 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँको काम कार्यको क्षेत्रमा स्त्री वा पुरुषबाट केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने अपुरा अधुरा काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। पहिले गरेको लगानी वा कार्यक्षेत्रबाट तपाईँले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक सिलसिलामा तपाईँबाट छोटो दूरीको यात्राहरूलाई समापन गर्न सक्ने समय पनि रहनेछ। दाम्पत्य सम्बन्धमा पनि खटपटहरू थिए भने ती कुराहरूलाई मिलाएर एकअर्कामा आत्मीयतापनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहनेछ। मिठो मिष्टान्न भोजनको योग छ र कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सामेल हुन सक्ने समय बन्नेछ। अब जेठ 26 र 27 गते शुक्रबारको शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। केही घरायसी समस्याहरूलाई सताउन सक्ने समय रहनेछ। आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोला। आलस्यपन बढ्न सक्ने, शरीरमा चिडचिडापन महसुस गर्न
सक्ने समय रहनेछ। आफूले योजना बनाए अनुसारका काम कार्यहरूलाई पूरा गर्नका लागि केही कठिनाई पनि तपाईँले महसुस गर्न सक्ने समय रहनेछ भने बाटोघाटो काट्दै हुनुहुन्छ, सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहेर बढ्नुपर्नेछ। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आर्थिक कारोबारका कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ भने र यी समयमा चाहिँ केही आकस्मिक लाभ पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक केही खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब तपाईँका लागि यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा जेठ 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यो दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिएको छैन। मनमा दुविधा बढ्न सक्ने, काम कार्यको क्षेत्रमा अन्योलताहरू तपाईँले महसुस गर्न सक्नुहुनेछ र तपाईँले मेहनत गरेर थोरै मात्रामा सफलता प्राप्त गर्न सक्ने, बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। तपाईँको हेल्थ चाहे क्राइले गर्दाखेरि अवसरहरू कतै घुम्न सक्छ कि त्यस्ता कुराहरूमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहनेछ भने तपाईँका लागि सुरुवाती दिन चाहिँ त्यति राम्रो देखिएको छैन। घर पारिवारिक क्षेत्रमा कुनै पनि समस्याहरू छन् भने त्यस्ता कुराहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। पढाइ क्षेत्रमा पनि दोधारपन रहन सक्ने समय रहनेछ भने आर्थिक कतै हानि नोक्सानी पनि भइदिन सक्छ। सजग रहेर बढ्ने कोसिस गर्नुहोला। 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि सकारात्मक नै बन्नेछन्। थोरै मनमा दुविधापन रहे तापनि तपाईँ लगनशील भएर बन्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर बलभन्दा पनि बढी बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफ्नो परिवार सन्तानसँग नजिकिएर बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनशील क्षमता बढ्ने हुँदाखेरि सृजनात्मक कार्यहरूलाई तपाईँले समापन गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। तपाईँ आफैबाट उल्लेख्य काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने, केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने व्यावसायिक क्षेत्रमा केही लगानीका लागि तपाईँले अवसर पनि प्राप्त गर्न सक्ने समय रहनेछ। अब 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि सकारात्मक नै रहनेछन्। आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा बुद्धिभन्दा पनि बलको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आफूले बनाएका दैनिकी योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिने समय हो भने प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शत्रु पक्षलाई पनि तपाईँले जितेर अगाडि बढ्न सक्ने योग रहेको छ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ र कतै लामो दूरीको यात्राको योजना पनि बन्न सक्ने समय रहनेछ। अब 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सरिक हुन सक्ने समय बन्नेछ। आफ्नो साथीभाइहरूका लागि थोरै समय छुट्याएर अगाडि बढ्न सक्ने समय हो भने विशेष मिठो मिष्टान्न भोजनको योग रहेको छ। व्यावसायिक क्षेत्रमा चाहिँ व्यावसायिक वृद्धिका लागि सकारात्मक योजनाहरू पनि बन्नेछन्। काम कार्यको क्षेत्रमा पहिले गरेको काम कार्यबाट केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, आफ्नो घर परिवारसँग पनि नजिक भएर भलाकुसारीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि अन्तिम दिनहरू पनि सकारात्मक नै देखिन्छन्। घरायसी केही काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक सुधार महसुस गर्न सक्ने समय पनि रहनेछ। अब तपाईँका लागि यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने लक्ष्मी भगवतीलाई तपाईँले स्मरण गर्ने र ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा जेठ 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्नेछ। आफ्ना आफन्तजन दाजुभाइ दिदीबहिनीहरूसँग नजिक हुन सक्ने वा केही भलाकुसारीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। तपाईँको काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। अब सातालाई नै राम्रो बनाउनका लागि
साताको सुरुवाती समयमा तपाईँले धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नुहुन्छ भने सातालाई अझ राम्रो बनाउन सक्नुहुनेछ भने केही नयाँ कुरा सिक्ने जान्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शत्रु पक्षलाई पनि तपाईँले पराजित गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै बन्नेछ। जेठ 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। तपाईँको काम कार्यको क्षेत्रमा निर्णयात्मक क्षेत्रमा कतै पछि पर्न सकिन्छ कि त्यस्ता कुराहरूमा थोरै सतर्क रहेर बन्ने कोसिस गर्नुहोस्। मनमा विचलनको महसुस गर्न सक्नुहुनेछ। कुनै पनि निर्णय क्षेत्रमा अन्योलतामा महसुस गर्न सक्ने समय रहनेछ भने आफन्तजनहरूमा केही विरोध पनि रहन सक्ने समय रहनेछ। आफन्त परिवारको भावना र समस्यालाई तपाईँले बुझेर अगाडि बढ्नुपर्ने समय रहनेछ। पढाइ क्षेत्र त्यति राम्रो नबन्न सक्छ। केही कुराले तपाईँलाई तनाव पनि दिन सक्ने समय रहनेछ। लगानी गर्ने कुनै अवसर आउँदैछन् भने तपाईँले सही मूल्याङ्कन गरेर मात्र अगाडि सर्नु राम्रो हुनेछ। 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू क्रमशः राम्रो नै बन्दै जानेछन्। सृजनशील क्षमता बढ्नेछ भने आफ्नो सन्तान परिवारसँग नजिक भएर भलाकुसारीका साथ अगाडि बढ्न सक्ने समय रहनेछ भने आफ्ना समस्याहरूलाई समाधान गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। लगानीका लागि केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ भने प्रेम सम्बन्धमा कुनै सानातिना खटपटहरू नै थिए भने पनि केही सुधारका लागि तपाईँले अवसर प्राप्त गर्न सक्नुहुनेछ। बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने समय पनि रहनेछ भने अब 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा छैटौँ भावमा गोचर गर्नेछन्। कृषि पशुधन आदिको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफैमा हिम्मत आँट पराक्रम बन्न सक्ने योग रहेको छ भने यात्राका योजनाहरू पनि बन्न सक्ने समय बन्नेछ। अब तपाईँको दैनिकी योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। कार्य गर्दै भन्दै जाँदाखेरि केही चुनौतीहरू आइपर्न सक्छन् तर चुनौतीका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आफ्ना सहयोगी सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। पढाइ क्षेत्रमा सुधार आउनेछ। व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै हनुमानलाई स्मरण गरी गरिएको काम कार्यको क्षेत्रबाट अधिक मात्रामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछन्। थोरै तपाईँले बोरिलो व्यवहारमा चाहिँ ध्यान दिनुपर्नेछ, अन्यथा तपाईँको काम कार्यको क्षेत्र भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय बन्नेछ भने कुल कुटुम्बहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष तपाईँको काम कार्यको क्षेत्रमा अधुरा अपुरा रहेका काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट र आफन्तजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बल बुद्धिमा कार्यहरूलाई तपाईँले अगाडि बढाउँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। जेठ 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि आफैमा सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक रोजगारका काम कार्यको क्षेत्रबाट पूर्ण तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने तपाईँको काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले समापन गर्न पनि सक्नुहुनेछ। आफन्त दाजुभाइ दिदी बहिनीहरूमा भलाकुसारी वा केही भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। इष्ट मित्रमा पनि नजिकपन बढ्न सक्ने समय हो। साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। जेठ 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा चौथो भावमा गोचर गर्नेछन्। यो दिनको चन्द्रमाहरू तपाईँका लागि त्यति राम्रो देखिएको
छैन। मनमा दोधारपन रहन सक्छ। केही घरायसी समस्याहरूले तपाईलाई सताउन सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सामान्य साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर आफ्नै शरीरमा शिथिलतापनको अनुभव तपाईले गर्न सक्ने। काम कार्यको क्षेत्रमा अल्छीपना पनि रहन सक्छ। कतै गरेको निर्णयहरू पनि गलत भइदिन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। अब तपाईका लागि जेठ 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरूमा केही लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ भने पढाइ क्षेत्रमा पनि विद्यार्थी वर्गहरूका लागि सकारात्मक सुधार महसुस गर्न सक्ने समय रहनेछ। आफन्तजन र तपाईको सन्तान पक्षसँग नजिक भएर केही खुसी सार्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। केही तपाईका पुराना समस्याहरूलाई समाधान गर्न सक्ने, व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। त्यस्तो पूर्ण रूपमा नकारात्मक असर चाहिँ देखिएको छैन। तर लगानी गर्दै हुनुहुन्छ भने थोरै तपाईले शुभ समयमा लगानी गर्नु आवश्यक पनि रहेको छ। यी कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तपाईका लागि यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईको शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि यो दिन तपाईका लागि सकारात्मक बन्नेछ। काम कार्यको क्षेत्रमा शुभ निर्णय लिनुहुन्छ भने तपाईका लागि राम्रो बन्नेछ। तपाईले आँटेका हाकेका ताकेका काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता पनि बढ्न सक्ने। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार र सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रमा सृजन क्षमता बढ्न सक्ने योग रहेको छ। आफ्ना अपुरा पढाइका कुराहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा नजिक हुन सक्ने समय हो। आफ्ना साथीभाइहरूसँग नजिक भएर अगाडि बढ्न सक्ने समय पनि रहनेछ। त्यसैले पहिलो दिन तपाईका लागि सकारात्मक रहनेछ। 22 र 23 गते थोरै बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। अन्य तपाईका लागि काम कार्य व्यावसायिक क्षेत्र सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने समय हो भने धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहनेछ। कुल कुटुम्बहरू सँग नजिकपन बढ्न सक्ने र आफन्तजनहरूलाई केही साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहनेछ। पढाइ क्षेत्रमा पनि रुचि बढ्न सक्ने योग रहेको छ। त्यसैले यो दिनहरू पनि तपाईँका लागि त्यति नराम्रो चाहिँ देखिएको छैन। अब 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि आफैमा हिम्मत आँट पराक्रम बढ्न सक्ने योग हो। काम कार्य व्यावसायिक सिलसिलामा तपाईँबाट छोटो दूरीको यात्राहरूलाई तपाईँले समापन गर्न सक्नुहुनेछ। इष्ट मित्रमा केही सहयोग गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। वा सामाजिक क्षेत्रमा पनि केही काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। काम कार्यका लागि प्रयासरत रहनुहुन्छ भने तपाईले केही अवसर पनि प्राप्त गर्न सक्ने, केही मान प्रतिष्ठा तपाईले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। कार्य सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईले पूर्णता दिन सक्ने समय रहनेछ भने राजनीति क्षेत्रमा पनि सक्रियता पनि बढ्न सक्ने देखिन्छ। अब 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्नेछन्। यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। घरायसी समस्याहरू रहन सक्छन्। घर परिवारमा स्वास्थ्य समस्याहरू पनि रहन सक्ने योग रहेको छ। तपाईको मानसिक असर पनि पर्न सक्ने समय रहनेछ। केही पुराना घटनाहरूले मनलाई बिथोल्न सक्ने समय रहनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पनि पर्न सकिन्छ। काम कार्य व्यावसायिक क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ। लगानीका लागि अवसर जुड्दैछ। झट्ट तपाईले लगानी गरिहाल्नु तपाईका लागि त्यति राम्रो पनि नबन्न सक्छ। निर्णयात्मक क्षेत्रमा चाहिँ थोरै सोचेर मात्र निर्णय लिने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईको स्वास्थ्य खानपिनका कुराहरूमा पनि थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र त्यति राम्रो नबन्न सक्छ। तर प्रेम र दाम्पत्य सम्बन्धबाट पनि तपाईले केही साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 5 अङ्क रहेको छ। शुभ रङ रातो र पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कदै हुनुहुन्छ भने ओम कुलदेवताय नमः यो मन्त्रको जप गर्दै कुलदेवलाई स्मरण गरेर गरेको काम कार्यको क्षेत्रबाट तपाईले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईको शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक लेनदेनका कुराहरूमा तपाईँले सतर्कता अपनाउनु पर्ने समय रहनेछ। कतै आकस्मिक लाभ र केही आकस्मिक खर्चको योग पनि रहेको छ। तर तपाईँको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष नै रहे तापनि यदि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ वा वैदेशिक यात्राका योजनाहरू बनाउँदै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ तपाईँको काम कार्यहरू अगाडि बढ्न सक्ने समय पनि रहनेछ। तर कतिपय काम कार्यहरू अधुरै पनि रहन सक्छन् किनभने तपाईँको स्वास्थ्यमा केही असर पुग्न सक्छ, मानसिक चिन्ता पनि बढ्न सक्ने समय रहनेछ। लगानी गर्ने कुराहरूमा धेरै सोच विचार गरेर बढ्नुपर्नेछ। वाद विवादका कुराहरूमा अगाडि नसर्नुहोला। सकेसम्म प्रतिस्पर्धात्मक क्षेत्रमा त्यति राम्रो पनि नबन्न सक्छ। यी कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। 22 र 23 गते सोमबार र मङ्गलबारको दिन तपाईँको राशिमै चन्द्रमाले गोचर गर्ने हुँदाखेरि विशेष बौद्धिक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। अपुरा अधुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने, जिम्मेवारीहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ भने साथीभाइ सहकर्मीहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने योग पनि रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सकारात्मक रहनेछ। पढाइ क्षेत्रमा पनि सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अब जेठ 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि थोरै बोली र व्यवहारमा चाहिँ तपाईँले विचार पुर्याउनुहोला। काम कार्य व्यावसायिक क्षेत्र पनि सकारात्मक नै रहनेछन्। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहनेछ भने धार्मिक कार्यहरूमा पनि सक्रियतापन बढ्न सक्ने समय रहनेछ। पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने समय रहनेछ भने आफन्त परिवारजन कुल कुटुम्बहरूबाट साथ सहयोग लिएर समस्याहरूलाई बुझेर सहयोग गर्दै अगाडि बढ्नुहुन्छ भने यी दिनहरूलाई पनि तपाईँले राम्रो बनाउन सक्नुहुनेछ। अब आर्थिक कारोबारका कुराहरू पनि भइदिन सक्ने समय बन्नेछ भने 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू तपाईँका लागि शुभ निर्णय लिएर बढ्दै हुनुहुन्छ भने सकारात्मक नै बन्नेछन्। केही धार्मिक यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने काम कार्यको क्षेत्रबाट मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सक्रियता पनि बन्न सक्ने, केही महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा मधुरपनको अनुभूति तपाईँले गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ भने आफन्त दाजुभाइ दिदी बहिनीहरू बीच भलाकुसारीका साथ भेटघाटका साथ अगाडि पनि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि अन्तिम दिनहरू पनि सकारात्मक नै देखिन्छन्। अब यो सातालाई राम्रो बनाउन शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो र सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय यो मन्त्रको जप गर्दै भगवान शिवलाई स्मरण गरी गरिएको काम कार्यको क्षेत्रबाट तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि यसले विविध पक्षमा लाभ प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ। तपाईँका कुनै पनि अधुरै रहेका महत्त्वाकांक्षी योजनालाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने समय रहनेछ भने केही लगानीका लागि अभिरुचि बढ्न सक्ने वा लगानीका लागि केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आफ्नो हितैषी मित्रजनहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सामान्य अनबन खटपटहरू थिए भने त्यस्ता कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहनेछ। कुनै महत्त्वपूर्ण कार्यहरूलाई समापन गर्ने हुँदाखेरि मनमा शान्ति अनुभूति गर्न सक्ने समय पनि रहनेछ। मिठो मिष्टान्न भोजनको योग छ। साथीभाइहरूसँग नजिक पनि बन्न सक्ने समय रहनेछ भने लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। मनमा
विचलनको महसुस गर्न सक्नुहुनेछ। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। कुनै तपाईँले बाटोघाटो काट्दै हुनुहुन्छ, सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। यद्यपि तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ वा वैदेशिक योजनाका क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता काम कार्यहरूलाई चाहिँ तपाईँले अगाडि बढाउन सक्ने समय रहनेछ। कसैले लगानीका लागि अवसर दिँदैछन् भने अवसरको सही मूल्याङ्कन गरेर मात्र बढ्नुहोला, अन्यथा गलत लगानी भइदिन सक्ने, आर्थिक खर्च बढ्दिन सक्ने, कारोबारका क्षेत्रमा केही गलतहरू भइदिन सक्ने समय पनि रहनेछ। अब 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँको मन जान सक्ने समय रहनेछ। परोपकारमूलक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने समय रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। आफ्ना हितैषी मित्रजन, साथीभाइ, सहयोगी, सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तजनहरूसँग पनि नजिकपन बढ्न सक्ने, बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार महसुस गर्दै अगाडि बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र पनि सकारात्मक नै रहनेछन्। अब 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ थोरै सतर्क रहनुहोस्, बोलीमा थोरै संयमता अपनाउनुहोस्, तर अन्य पक्ष तपाईँका लागि सकारात्मक नै रहनेछन्। धार्मिक कार्य, परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय बन्नेछ भने विशेष काम कार्यको सिलसिलामा राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कोही राम्रो व्यक्तिबाट केही राम्रो मार्गदर्शन पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने कुल कुटुम्बहरूसँग पनि नजिक भएर बढ्दा तपाईँका लागि फाइदा पुग्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि बढ्न सक्ने योग पनि रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चन्द्रमा कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्र सकारात्मक रहनेछ। गरेको काम कार्यको क्षेत्रमा चर्चा परिचर्चा चल्न सक्ने योग पनि रहेको छ। आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने विशेष भोगविलासका कुराहरूमा पनि मन जान सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा राम्रा व्यक्तिहरूबाट तपाईँले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आफ्नै दक्षतामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने योग हो। व्यावसायिक क्षेत्रमा पनि लगनशीलतापन बढ्न सक्ने र गरेको लगानीहरूबाट पनि राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ। आफन्त परिवारजनहरूबाट राम्रो साथ सहयोग तपाईँले प्राप्त गर्ने हुँदाखेरि हौसलाका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ। कार्य सिलसिलामा तपाईँबाट छोटो दूरीको यात्राहरूलाई पनि सम्पन्न गर्न सक्ने समय बन्नेछ। 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चाहिँ एकादश भावमा चन्द्रमाले गोचर गर्दै गर्दाखेरि महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले पुरा गर्न सक्नुहुनेछ भने आँटेका, हाँकेका, ताकेका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय बन्नेछ। आफ्नो हितैषी मित्रजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने कोही विशिष्ट व्यक्तिहरूबाट मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि मन जान सक्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धमा पनि सुधार र साथका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्ने, गरेको लगानीहरूबाट राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेछ। अब 24 र 25 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक अनावश्यक खर्चहरू भइदिन सक्छन्। चोटपटकको भए पनि रहन सक्ने समय रहनेछ। गलत कारोबारका कुराहरूमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। अरूलाई विश्वास गर्दा धोका पनि हुन सक्ने समय रहनेछ। लगानीका कुराहरूमा तपाईँले अवसर मिल्यो भन्दैमा लगानी नगर्नु नै जाति हुनेछ। यदि गर्नै पर्ने छ भने तपाईँले शुभ समयमा लगानी गर्नु आवश्यक पनि रहेको छ। अब विदेशमा रहेर तपाईँ काम कार्य गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। लामो दूरीको यात्राका योजनाहरूलाई अगाडि बढाउनका लागि यी दिनहरू चाहिँ सकारात्मक नै रहनेछन् भने विशेष तपाईँका लागि 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ तपाईँको राशिमै चन्द्रमाले गोचर गर्ने हुँदाखेरि
यी दिनहरू शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिन्छन्। आफन्त परिवारजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने महिनाको साताका अन्तिम दिनहरू चाहिँ तपाईँका लागि सकारात्मक नै रहनेछन्। केही घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने, आफ्नो व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्यालाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा आत्मीयता पनि महसुस गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 6 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ। कुनै शुभ कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै भगवान शिवलाई स्मरण गरेर गरेको काम कार्यको क्षेत्रबाट तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि जेठ 21 गतेदेखि 27 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 21 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 9औं भावमा गोचर गर्नेछ। पिताको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने अग्रज व्यक्तित्वहरूबाट तपाईँले राम्रो मार्गदर्शन प्राप्त गर्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा केही नयाँ जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। उन्नति प्रगतिको ढोका खोल्दै आफै अगाडि बढ्न सक्ने योग रहेको छ। ग्रह गोचरले आफ्नो लक्ष्यतिर तपाईँलाई उन्मुख गराउन सक्ने समय पनि बन्नेछ भने मित्रजनहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केही लामो दूरीको यात्राको योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ भने यो दिनलाई राम्रो बनाउनका लागि धार्मिक आस्थाका साथ अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। जेठ 22 र 23 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्रमा सकारात्मक प्रभावका साथ अगाडि बढ्न सक्नुहुनेछ। कार्य सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहनेछ भने राम्रा व्यक्तिहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, आफ्ना सहयोगी सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेको कर्मको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। चर्चा परिचर्चा चल्न सक्ने, प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने राजनीति र सामाजिक काम कार्यको क्षेत्रमा उत्तिकै सक्रियतापन पनि बढ्न सक्ने समय रहनेछ। अब 24 र 25 गते बुधबार र बिहिबारको दिन चन्द्रमा 11 भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक उन्नति प्रगतितर्फ तपाईँ लम्किन सक्ने, आर्थिक कारोबारका कुराहरूमा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने समय पनि रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट पनि राम्रो साथ सहयोग खुसी प्राप्त गर्न सक्नुहुनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सरिक हुन सक्ने समय रहनेछ। मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने तपाईँका लागि यी दिनहरू पनि कुनै व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा शुभ निर्णय लिएर बढ्दै हुनुहुन्छ भने सकारात्मक नै रहनेछन्। अब तपाईँका लागि 26 र 27 गते शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि त्यति राम्रो देखिएको छैन। शुभ निर्णय लिनै पर्ने छ भने चाहिँ थोरै सतर्क रहनुहोस्। तपाईँले शुभ समयमा निर्णय लिनु आवश्यक रहेको छ। तपाईँको आर्थिक कारोबारको क्षेत्रमा केही गलतहरू भइदिन सक्छन् वा गरेको काम कतै अब्जसहरू मिल्न सक्छ। आफैमा शिथिलतापन महसुस गर्न सक्नुहुनेछ। भोगविलासका कारोबारमा मन रमाउँदाखेरि आर्थिक बढी खर्च पनि हुन सक्ने समय रहनेछ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँले केही राम्रो परिणाम पनि प्राप्त गर्न सक्ने समय रहनेछ। तर विश्वास गरेकाहरूले धोका दिन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर आफै लगनशील भएर मेहनतीपनका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा क्रमशः प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आफैमा सकारात्मक ऊर्जाका साथ बढ्ने कोसिस गर्नुहोला र तपाईँका लागि अन्तिम यी 2 दिनहरू चाहिँ त्यति राम्रो देखिएको छैन। केही घरायसी समस्याहरू पनि आइपर्न सक्ने समय बन्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 6 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ भने ओम शम शनिश्चराय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँले अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्।